इज्कियल 19 अध्याय इजरायल का राजकुमार का निम्ति बिलाप। इजरायल का राजकुमार का निम्ति यो बिलाप गर र भन, तेरी आमा सिंहहरूको बीचमा कस्ती सिंहिनी थी, त्यो आफ्नो डमरूहरूलाई हुर्काउँदै जवान सिंहका बीचमा ढल्केर बस्थी। ती डमरूहरू मध्ये एउटालाई त्यसले हुर्काएर बढाई र त्यो एउटा बलियो सिंह भयो। त्यसले शिकारलाई फहराउन सिक्यो र मानिसहरूलाई खान लाग्यो। जाति जातिहरूले त्यसको विषयमा सुने र तिनीहरूले खाडल खने र त्यो त्यसमा पर्यो। तिनीहरूले त्यसलाई अङ्कुशले समातेर त्यसलाई मिश्र देशमा लगे। जब त्यसले आफ्नो आशा पुरा नभएको र आफ्नो अपेक्षा खत्तम भएको देखि, तब त्यसले आफ्नो डम्बरहरू मध्ये अर्को एउटालाई लिए र त्यसलाई एउटा बलियो सिंह बनाए। त्यो सिंहहरू मध्ये यताउता हिडुल गर्न लाग्यो, किनकि अब त्यो एउटा बलियो जवान सिंह भएको थियो। त्यसले शिकारलाई फहराउन सिक्यो र मानिसहरूलाई खान लाग्यो। त्यसले तिनीहरूका किल्लाहरू भत्काइदियो र तिनीहरूका सहरहरू उजाड पार्यो। त्यो गजरेको आवाजले देश र त्यसमा भएका सबैजना तर्से। तब जाति जातिहरू छेउछाउका इलाकाहरूबाट आए र तिनीहरूले त्यसको लागि पासो थापे र त्यसलाई पक्रन तिनीहरूले जाल फिजाए र त्यो तिनीहरूको खाडलमा पर्यो। तिनीहरूले अङ्कुशले त्यसलाई समातेर एउटा खोरमा हाले र त्यसलाई बेबिलोनको राजा कहाँ ल्याए। इजरायलका डाँडाहरूमा त्यसको आवाज फेरि कहिल्यै नसुनियोस् भनेर तिनीहरूले त्यसलाई कैदमा राखे। पानीको छेउमा रोपिएको दागबारीमा दागको बोट जस्तै तेरी आमा थिए। प्रशस्त पानीको कारणले त्यो फलैफल भएकी र हाँगाहरूले झ्याम्म परेकी थिए। त्यसका हाँगाहरू बलिया थिए, शासकको राजदण्डको लागि उचित। बाक्ला हाँगाहरूका बीचमा त्यो अग्लो भएर बढ्यो। त्यसका हाँगाहरू धेरै थिए र त्यो अग्लो देखिन्थ्यो। तर क्रोधमा त्यो उखेलियो र जमिनमा त्यो फ्याँकियो। पूर्वीय बतासले त्यसलाई सुकाइदियो र त्यसका फलहरू सबै झारिए। त्यसका बलिया हाँगाहरू सुकिहाले र आगोले ती भस्म पारियो। अब त्यो मरुभूमिमा रोपियो, सुक्खा र पानी नभएको ठाउँमा। त्यसका मुख्य हाँगाहरूमध्ये एउटाबाट आगो निस्क्यो र त्यसका फलहरू भस्म पार्यो। त्यसमा कुनै बलियो हाँगा बाँकी रहेन। शासकको जो राजदण्डको निम्ति उचित थियो, यो एउटा बिलापी गीत हो र बिलापी गीत जस्तै यो प्रयोग गरिनुपर्छ।